हमें मार ना डाले बुरी नजर ये लोगों की, ये हाथ चुड़ाएगी ना हाथ पकड़ने देगी। चलो ले चलो हमें तारों के शहर में, धरती पे दुनिया हमें प्यार न करने देगी। ढोन गाउन जेने हे गाइस गाउन त गाउन हुन्छ अहिले गाली गर्छन् कि भनेर छले भन्दै न आउने भारा हैन म गाउँछु ल साच्चै आउँछ आउँछ हुन्छ हो इबादत आज इबादत रूबरू हो गई न हो बाहर बेहुली झेला गयो झरना को झनकार कोयली झैलाग्यो किना हो बाहर बेहुली झैलाग्यो झरना को झनकार कोयली झैलाग्यो जान्दै न जानी के भयो आज जान्दै न जानी के भयो आज लौ न मलाई मोहनी लाग्यो सुनको बिहानी। दर्शकबिन तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एसबिए नेपाल, म रूपक बाँसुरी। एक दुई दिन अगाडि हामीले शरद कोहलीको साथसाथै शरद कोहलीले ल्याउनु भएको भान्जीको गीत सङ्गीत तपाईँहरूलाई सुनायौँ। धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, राम्रो छ। त्यसैले हामीले फेरि नेक्स्ट भिडियो लिएर तपाईँहरू माझ आएका छौँ र आज चाहिँ हामीले उहाँहरूको भिडियो पब्लिस भइसकेपछि शरदलाई कस्तो भयो अनि उहाँलाई कस्तो भयो भान्जीलाई होइन के लाग्यो ती कुराहरूको हामी छलफल गर्नेछौँ। तपाईँहरूलाई स्वागत छ एसबिए नेपाल। हुन्छ धन्यवाद र नमस्कार। भिडियो हेर्नुभयो? हेरियो एसबिए नेपालमा हालेर भिडियो हेर्नुभयो? हजुर हेरियो। अब आफ्नो भिडियो हेर्दा खुसी नै लाग्छ, राम्रो लाग्यो। राम्रो लाग्यो हजुर। अनि धनगढीबाट केही खबर आयो कि आएन? आयो, फोन आयो, ल राम्रो गर्दै जाऊ भनेर भनिरहेछन् सबै साथीहरूले दाइहरूले। हजुर हजुर। घरबाट पनि आयो? घरबाट के भन्नुभयो? छोरीलाई राम्रो गर, राम्रो भएछ भन्नुभयो? हजुर त्यही भन्यो। शरदलाई चाहिँ मलाई त कल भन्दा पनि यो मैले पोस्ट गरेको थिएँ उसमा, अनि राम्रो छ, सबैजना राम्रो छ भनेर आज नि मामा घरबाट पनि कमेन्टमा मैले हेरेको थिएँ। तपाईँले गीत गाए राम्रो भने के हो भान्जीले गीत गाएको चाहिँ राम्रो भयो? मैले त गीतै नै गाएको छैन, त्यसमा एउटै गीत गाउँ गीत गाउँदै हजुर रोक्नु भएको थियो नि त त्यहाँनिर। ए होइन, पछिले अलिकति होइन, मेरो गीत त उहाँ लगाएका भन्ने गा होइन हो र, तर पनि कस्तो भन्दाखेरि सुन्नु पहिले गएको छ र त्यति गएको छैन। मेरो गीत त उहाँहरूले पहिल्यै सुन्नुहुन्थ्यो क्या, मैले डिस्टर्ब गरेर तपाईँको त्यति भएन त्यसो भए त्यो होइन, मैले पहिला नै गाएको भनौँ गीत उहाँहरूले सुनिसक्नु भएको छ। प्लस पोइन्ट भनेको के भन्दाखेरि त्यसमा चाहिँ अब भान्जीले चाहिँ एउटा सुनमा सुगन्ध भन्ने चाहिँ है एउटा प्लस पोइन्ट चाहिँ गर्नुभएको, त्यो गीतहरू गाएर उहाँले चाहिँ आफ्नो प्रतिभाहरू दिनुभएको छ, त्यही लाई हेरेर चाहिँ त्यो त्यो कुरालाई हेरेर चाहिँ उहाँको गीतलाई अनि दाईहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो नाइस राम्रो छ भनेर। हो oh,
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको, ओ पानीको फोका जस्तै फुट्यो हाम्रो माया। थ्याङ्क यू। राम्रो लाग्यो, मलाई त लाग्छ मलाई राम्रै गाए जस्तो लाग्छ, तर मैले भन्दा पनि हाम्रो दर्शकहरूले कमेन्ट गर्नुहुनेछ अलिक घुमा जस्तो लाग्यो धेरै। होइन, मैले पहिलाको पनि इन्टरभ्यू पनि भनेको छु होइन, भनेको थिएँ कि मैले होइन कि आफ्नो आफै म पै गर्ने होइन कि, उहाँहरूले त्यो हेरेर प्रतिक्रिया दिनुहुन्छ कि मैले कस्तो गाएँ। मैले पहिला पनि भनेको थिएँ हजुरले कमेन्ट गर्नु होला मैले गलत गाएको छु भने, होइन त्रुटिहरू फिडब्याकहरू, अनि त्यसलाई म सुधार्ने मौका पाउँछु नि त। पहिला पनि भनेको थिएँ म आफैलाई है मैले राम्रो गाएँ भन्न त मिल्दै मिल्दैन, कदापि पनि मिल्दैन, त्यो मेरो भुल हो सबभन्दा, होइन त्यस्तो भन्नु। अनि तपाईँको सुनिदिनु न त अब मन्द मन्द मुस्कान तिम्रो ओठ मलाई हाँसिदेऊ न, यो मनमा त्यो मन मिलाई मायाको डोरी गाँसिदेऊ न, चाहन्छु माया बढोस् चाहन्छु साथ रहोस्, चाहन्छु म तिम्रो हुन पाऊँ चाहन्छु तिमी मेरो जीवनमा, यो मेरो यौवन तिम्रो नै हो आएर सम्हालिदेऊ न, तिम्रो मायामा हराइरहन्छु आएर मलाई अङ्गाली देऊ न, चाहन्छु माया बढोस् चाहन्छु साथ रहोस्, चाहन्छु म तिम्रो हुन पाऊँ चाहन्छु तिमी मेरो जीवनमा, हो थ्याङ्क यू। धेरै राम्रो, राम्रो छ, धेरै राम्रो छ। देशै हानि भयो उहाँले, यो देश खाएको भनेको जसले बोल्न सक्छ त्यसले नै यो देशलाई खान्छ। कलाको साथसाथै बोल्न पनि पर्यो, लजाएर हुँदैन नि त, उहाँको अलि लजाउने बानी छ भान्सीको त्यही हो। ए ए, उहाँ लजाउन भएन, त्यो त बिस्तारै अब दुई चार दिन अब सुरुवातमा भएर होला सायद। तपाईँहरू धनगढीबाट आउनु भएको छ दुईजना होइन, तपाईँलाई चाहिँ अलि असर गर्नुभयो, भान्जीलाई लिएर आउनुभयो तपाईँले होइन, भान्जीले जित्लिनु जस्तो छ, के लाग्छ तपाईँ? होइन, मामालाई जितेर अगाडि जान्छ भने यो मेरो लागि एउटा खुसी कुरा, उहाँको लागि अपर्च्युनिटी हो होइन। अपर्च्युनिटी भनेको चाहिँ अब उहाँले चाहिँ त्यो मौका पाएर होइन म गर्छु भन्ने हिसाबले अगाडि गयो भने ठिक छ, मलाई खुसी लाग्ने हो, गर्व फिल हुने हो। यो होइन कि भान्जीले ल जित्यो मामालाई तल झार्यो भने त्यो कुरै हुँदैन क्या, उहाँले जित्नु भनेको मेरो लागि एउटा सफलताको कुरो पनि हो, गर्वको कुरा पनि हो होइन। होइन, अब धनगढीबाट गायक मन नआउनु भए तपाईँहरू होइन दुईजना, अब भोलिको दिनमा दर्शकहरूले कसलाई मन पराउँदै जानेछन्, कसको भोइस मिठो छन् यो दर्शकै हातमा छोडिदिउँ होइन। म त के चाहन्छु भन्दाखेरि म त पहिले पनि आएको मिडियामा सबैले देखिसक्नु भएको छ, मैले नै चल्नुपर्छ अनि मैले नै गर्नुपर्छ भन्ने हुँदैन नि त। यस्तो छ नि त, नेपालीको बानी मिठो मिठो खाने भन्ने त छ तपाईँको, तपाईँको भोइस सुने दर्शकहरूले मन पराए, तपाईँको भन्दा भान्जीको राम्रो लाग्यो भने त, मलाई त भान्जीको राम्रो लागेको छ भनौँ अथवा शान्तिको होइन, अनि उहाँको सुन्न थाल्ला नि तपाईँको दर्शक अलिक कम हुँदै जाला नि त, के लाग्छ तपाईँलाई? त्यसले मलाई फरक पर्दैन, उहाँहरूले हमेसा होइन सधैँ मलाई आफ्नो मनमा राखिरहनु भएको छ उहाँहरूले होइन, उहाँको स्वर यस्तो छ नि पहिला पनि भनिसक्नु भएको छ, अनि त्यही भएर उहाँले अब यस्तो के हुन्छ नि त अब
उहाँले सधैँ गाउनुपर्छ भन्ने सधैँ मैले मात्र अपर्च्युनिटी पाउने मैले मात्र मौका पाउने भन्ने हुँदैन क्या होइन त्यसको साथसाथै अब उहाँ पनि आउनुभएको छ भान्जी पनि है उहाँले पनि पाउनुपर्छ उहाँले पनि त्यो प्लेटफर्म पाउनुपर्छ हरेक कुरा मैले एक्लैले गरेर पनि हुँदैन उहाँले पनि त्यो अब जुन म गर्छु आफ्नो प्रतिभाहरू होइन जुन लुकेको छ त्यसलाई प्रस्तुत गर्ने हो उहाँले अब गरिसक्नु भयो अस्ति पनि एक दुईवटा भिडियोमा उहाँले आफ्नो प्रतिभाहरू देखाइसक्नु भएको छ हामीले चक्लेट पनि खायौँ उहाँलाई बधाई पनि हामीले दियौँ अनि कमेन्टमा पनि हामीले दियौँ हामी मात्र नभएर थुप्रै दर्शकवृन्दले पनि दिइसक्नु भयो हामीले भ्युज राम्रो गएको थियो अस्ति हेरिसकेका थियौँ त्यही भएर उहाँले पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता र दर्शकले मन पराए अब कङ्ग्रेचुलेसन बधाई दिए हामीले नै दियौँ तर काठमाडौँ ठुलो छ के टिक्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई सानमितजी हजुर हेर्दै जाउँ अगाडि के हुन्छ काठमाडौँमा आएर के म सिङ्गर बनेर अब मेरो आवाजलाई जसरी भए पनि मर्न दिन्न भन्ने बनाउन सक्नुहुन्छ हजुर त्यही सोचेर आएको हेर अगाडि के हुन्छ सोच त त्यही छ तपाईँलाई सास सपोर्ट कसले गर्दछ गर्छ त सबैले गरेको छ तर सबैभन्दा बढी मेरो मामाले गरेको छ मलाई मामाको कारणले नै म यहाँसम्म आएको हुँ ए मेरो चाहिँ छैन नामे रूप वासुले चाहिँ केही नै गरेको भोलि गएर त्यसो भए त तपाईँ खतरा अब अन्जु पन्त भन्दा माथि मिल्ने राई काका होला ल अब मलाई त चिन्दैन भनिदिने होला त्यसो होइन कि त्यस्तो होइन कि धनगढीबाट यहाँ आउनसम्मको भनेको मैले चाहिँ अहिले चाहिँ अब अफकोर्स मिडियाहरूकै सपोर्टले नै हो हजुरहरूको सपोर्टले नै भनौँ अब के छ भने नेपालमा त मान्छेले पैसा सो गर्यो भने अथवा पैसा खर्च खोलै बगायो भने त धेरै छिटो र नराम्रै कुरो भयो नि बिग्ने हो यहाँ कस्ता कस्ता अब नराम्रो पैसा तपाईँहरूको आवाज त धेरै राम्रो छ है अब मैले भन्न खोजेको चाहिँ सबै कुरा पैसा पनि त होइन नि त सर पैसा नै ठुलो कुरा होइन नि त यदि पैसा ठुलो कुरो भएको भए है अब फेरि कुरो त्यही आउँछ ऐतिहासिकलाई कोट्याउनु पर्छ है पैसा नै सबै ठुलो कुरो भएको भने बिल गेट्स सबैभन्दा विश्वको धनी देश हो नै धनी मतलब व्यक्ति हो देश होइन कि व्यक्ति होइन उसको श्रीमतीले किन डिभोर्स दियो त अस्ति भएर उसँग त अथाह सम्पत्ति थियो किन दियो त अब उसको श्रीमतीले सोच्यो कि थोरै कुरामा सन्तुष्ट रहन सक्यो भने सरमा पैसा हो तपाईँलाई थाहा छैन अझ म त्यही कुरो गर्दैछु के पैसा सबैभन्दा ठुलो कुरो होइन ए बाबा मैले भन्न खोजेको पैसा भनेको एउटा भौतिक कुरा हेर्नुहोस् तपाईँहरूकोलाई यसरी निकाल्छ ल मेरो उता दिनु नि त तपाईँको गीत म भन्दैछु त म भन्दैछु हजुरले पुरै भिडियो बनाउनु पऱ्यो भने 12 लाखको भनेर कति कमेन्ट के अरे टेलिफिल्ममै आइराखेको छ त्यो त्यो कुरा मैले त्यो कुरा भन्न खोजेँ होइन नि त हजुरले भन्न खोज्नु के भयो भन्दाखेरि भोलि यो काठमाडौँमा थुप्रै पैसा छ तपाईँलाई बोलाउला तपाईँहरू जानुहुन्छ भन्ने कुरा गर्नुभयो मलाई थाहा छ मैले बुझिसकेँ मैले त्यो भने होइन अनि के भन्नुभयो त कसलाई कति बेला के भने हजुरले अहिले भन्नुभयो कि उहाँलाई त्यही भन्नुभयो न हामीहरू दुवैजना जान सक्छौँ मैले उहाँलाई भनेको तपाईँले भने होइन मैले के भने होइन शरदलाई मात्र सम्झ्यो मलाई चाहिँ त सम्झिने भने मैले हो अनि अझ अहिले त बिर्स्यो भने भोलि माथि माथि त्यो कुरा भइसक्यो त्यो कुरा भइसकेको हो त्यो कुरा भइसकेको हो भोलि टक्क सानी इस्टेजा गीत गाउला नेपालभरि वा वा भन्ने होला होइन त्यति बेला ल मलाई के अरे मेरो मामा शरदले काठमाडौँ ल्याउनु भयो होइन अनि रूपक वासुले पनि सपोर्ट गर्नुभएको थियो भनेर भन्ने त हामीलाई पनि पछाडि बसेर हेरेर आएको छौँ गर्व लाग्छ नि त यार त्यो तरिकाले अनि अहिले सम्झाइदिइराखेको नि त होइन कि त्यस्तो होइन मिडियाहरूको सपोर्ट त सधैँ कलाकारहरूलाई छँदैन छ त्यो मैले भन्न खोजेँ कि मामाले धनगढीबाट यहाँसम्म ल्याउनको लागि सपोर्ट गरेको हो त्यही भन्न खोजेँ अब के गीत सुनाइदिनु म भन्दा पनि भान्जी गीत सुनौँ नेपाली पनि गाउनुहुन्छ तपाईँहरूले हिन्दी पनि गाउँछौँ फेरि गाली गर्ला फेरि हिन्दी गीत गाएन सङ्गीत भने हुन त हो सही कुरो जुन पनि गाउनु इङ्ग्लिस गाउँदा पनि भयो ऱ्याप हान्दा पनि भयो एउटा प्याटर्न भाषा हो रे के सरजी सङ्गीतमा दुईवटा चिज हुन्छ रे क्या त्यही भएर सुर अनि ताल यो कुरा कहिले बिर्सनु हुँदैन होइन सुर ताल चाहिँ इङ्ग्लिसमा पनि त्यही हो होइन सुरिलो सुन्ने हो मिठो होइन सुन्ने हो ताल चाहिँ आइहाल्यो जसलाई पनि चाहियो ल जे कुरामा हिन्दी गीत ल हमें मारे ना डाले बुरी नजर ये लोगों की ये हाथ चुड़ाएगी ना हाथ पकड़ने देगी चलो ले चलो हमें
हजारों की शहर में धरती पे दुनिया हमें प्यार न करने देगी। ढोन गाउन जैने हे गाइस गाउन त गाउन हुन्छ अइ गाली गर्छन् कि भनेर छले कि भन्ने आउने भारा हैन म गाउँछु ल साच्चै आउँछ आउँछ ल हो इबादत आज इबादत रूबरू हो गई रूबरू हो गई। ठीक ठीक है जा ठीक ठीक है छ भनौं त्यो त अब यस्तो हो नि त मैले म त आफूलाई भन्छु ठिक ठिक छैन पनि भन्छु म उहाँहरूले भन्नुहुन्छ म केही भन्दिनँ। दर्शकबिन धनगढीबाट आउनुभएको छ उहाँहरू दुईजना शरदजी त पहिलेदेखि सङ्घर्ष गर्दै आइरहनु भएको छ काठमाडौँमा बसेर काठमाडौँमा बसेर अब संसारभर आफ्नो आवाजलाई बुलन्द रूपमा फैलाउँदै आउनुभएको छ र आफ्नो भान्जीको आवाज पनि मिठो छ एक दिन सिङ्गर बनेर सबैले उहाँको के अरे शरद मैले जोड्नुभन्दा अलिकति तपाईँ जोडिदिनु न उहाँको आवाज मिठो छ सुरिलो छ र त्यही सिलसिलामा उहाँ आज मिडियासम्म पुग्न सफल हुनुभएको छ र अब मैले चाहिँ गीत गाउनुपर्छ मैले आफ्ना भाकाहरू होइन एउटा मिडियासम्म समेत पुर्याउनु पर्छ भन्ने एउटा उहाँको सोच अनि विचार भएर उहाँ यसरी आउनुभएको छ। कति दिन भन्नु उहाँलाई यत्तिकै आइहाले त होइन होला सायद कति समय चाहिँ तपाईँले हौसला दिनुभयो कि उहाँको आवाज हौसला भन्दा पनि यस्तो थियो कि भान्जी त पहिलादेखि दुई तिन साल मसँग मतलब कनेक्टमा हुनुहुन्थ्यो म्यासेन्जरमा कुरा भइरहन्थ्यो मामा यो सुना म यो गीत सुनाउँछु हजुरलाई भनेर यसरी पठाइरहनु हुन्थ्यो गीतहरू मलाई म्यासेन्जरमा अनि म सुन्थेँ अनि मैले उहाँलाई चाहिँ के भन्थेँ भन्दाखेरि कहीँ कहीँ अब उहाँले घुमाउनु सक्नुहुन्थ्यो होइन मैले भान्जीलाई सङ्गीत सिक्नु सङ्गीतले आलापहरू अनि रिदमहरू अनि सुर ताल कहाँ लाग्ने कसरी लगाउने भन्ने कुरा सिकिन्छ यसले गर्दा भोलि सजिलो हुन्छ गलाहरू अलि हलाइरहने अनि तातो पानीहरू पनि होइन नुनहरू हालेर चाहिँ कुल्ला गरिरहने भनेर म सिकाइरहन्थेँ उहाँलाई टाइम टाइममा जस उहाँले फलो गर्नुभयो मेरो तपाईँको मेहनत खेर नजाला सायद होइन उहाँको भइसक्यो मलाई पूर्ण विश्वास छ मलाई पूर्ण विश्वास छ नि ल एउटा सुन्ने फेरि गीत किन हो बाहर बेहुली झैलाग्यो झरनाको झन्कार कोइली झै लाग्यो किन हो बाहर बेहुली झै लाग्यो झरनाको झन्कार कोइली झै लाग्यो जान्दै नजानी के भयो आज जान्दै नजानी के भयो आज लौ न मलाई मोहनी लाग्यो सुनको बिहानी।